हेलो हाई एभ्रिवान। अब आजको यो भिडियोमा चाहिँ हामीले एसईई मोडल क्वेसन सेट 5 गर्छौं। हामीले मोडल क्वेसन सेट 2 र 4 हामीले पुरै सकिसक्यौं। अब मोडल क्वेसन सेट 5 गर्छौं र सेट 5 को क्वेसन नम्बर 1 पहिले मैले राखिदिएको हो। अब आज चाहिँ हाम्रो क्वेसन नम्बर 2 को पालो हो है। र यो मोडल क्वेसन सेट 5 हाम्रो रिडमर पब्लिकेसन को सी मैथ क्लास 10 को सेट हो। यो चाहिँ जुन 42080 को लागि एसईई को जुन यो सेट हो टप 10 सेट, यसको चाहिँ पेज नम्बर 296 मा छ यो मोडल क्वेसन सेट 5 र त्यसको क्वेसन नम्बर 2 गर्छौं हामीले आज। अब क्वेसन नम्बर 2 एकचोटी रिड गर्नुभन्दा सल्भ गर्नुभन्दा पहिले 2 मिनेट मैले टाइम वेस्ट गराए अथवा पब्लिसिटी गरे आफ्नो है। हाम्रो च्यानलमा चाहिँ रिड मोर 10 सेट सी मैथ को प्लेलिस्टको भिडियोहरु छ, रिड मोर 10 सेट अप्सनल मैथ को प्लेलिस्ट छ, रिड मोर 10 सेट साइन्स एन्ड टेक्नोलोजी को प्लेलिस्ट छ, डीआर सिंह खडा प्र्याक्टिस बुक सी मैथ को प्लेलिस्ट छ, क्लास 10 ट्रिगोनोमेट्री को प्लेलिस्ट छ अनि क्यू बेसिक प्रोग्रामिङ को प्लेलिस्ट छ है। यो सबै प्लेलिस्ट मैले एसई को एक्जाम को लागि फोकस गरेर बनाएको हो। सो यो सबै प्लेलिस्ट को भिडियोहरु यसो हेर्नु पर्यो है। यो क्यू बेसिक प्रोग्रामिङ को प्लेलिस्ट को भिडियोमा अलि दुईटा भिडियो मात्रै छ, बिस्तारै सबै भिडियो आउँछ, नआउने हैन, सबै आउँछ। र यो क्लास 10 ट्रिगोनोमेट्री को प्लेलिस्ट को भिडियोहरुमा भ्यू आएन है। क्लास 10 ट्रिगोनोमेट्री को प्लेलिस्ट को भिडियोमा भ्यू आएन। सो अप्सनल मैथ लिने हाम्रो सब्स्क्राइबरहरु अथवा हाम्रो स्टुडेन्टहरुले क्लास 10 ट्रिगोनोमेट्री को प्लेलिस्ट को भिडियोहरु यसो हेर्नु पर्यो। र यो सबै प्लेलिस्ट को भिडियो साथसाथै यो सबै प्लेलिस्ट को भिडियोहरु यसो हेर्नु पर्यो है। र भिडियोहरु त्यस्तो युजफुल र इम्पोर्टेन्स लागेमा आफूले च्यानललाई सब्स्क्राइब गरौ, भिडियोलाई र च्यानललाई शेयर गरौ र भिडियोमा टन्नै लाइक र कमेन्ट गरौ र आफ्नो साथीहरुलाई पनि त्यही भन्नु कि च्यानललाई भिडियोलाई शेयर सब्स्क्राइब गरिदिनलाई, भिडियोमा टन्नै लाइक कमेन्ट गरिदिनलाई र गराइदिनलाई है। ल अब आज अहिले यति भन्दै अब हाम्रो क्वेशन नम्बर 2 स्टार्ट गरौ है। यो यसो मैले मेटिहाले। अब यो क्वेशन नम्बर 2 चाहिँ हाम्रो कम्पाउन्ड इन्ट्रेस्ट को अथवा कम्पाउन्ड इन्ट्रेस्ट र कम्पाउन्ड एमाउन्ट सँग रिलेटेड क्वेशन हो हाम्रो है। हो त यो क्वेशनमा के हो भने विमलले है, क्वेशन म पहिले रिड गरिसकेको छु, सो डाइरेक्टली म क्वेशन गराउन खोजे। विमलले 15,000 रुपैयाँ, विमल डिपोजिट्स ₹15,000 इन सीता फाइनान्स कंपनी एंड ₹15,000 इन लुम्बिनी फाइनान्स कंपनी एट द रेट अफ 12% पर एनम। विमलले सीता फाइनान्स कंपनीमा ₹15,000 डिपोजिट गर्छ र लुम्बिनी फाइनान्स कंपनीमा पनि 15,000 रुपैयाँ डिपोजिट गर्छ एट द रेट अफ 12% पर एनम। दुईटैमा 12% पर एनम को हिसाबले जुन रेट पे गर्ने हो त्यो सीता फाइनान्स कंपनीले पनि 12% को रेट दिने हो पर एनम र लुम्बिनी फाइनान्स कंपनीले पनि 12% को इन्ट्रेस्ट दिने हो पर एनम है। अब त्यसपछि सीता कंपनी पेज इंट्रेस्ट कंपाउंडेड हाफ इयरली एंड लुम्बिनी फाइनान्स कंपनी पेज इंट्रेस्ट कंपाउंडेड इयरली। अब यसमा के हो इन्फर्मेसन भने सीता फाइनान्स कंपनीले कंपाउंड इंट्रेस्ट चाहिँ हाफ इयरली पे गर्ने हो र लुम्बिनी फाइनान्स कंपनीले इयरली कंपाउंड इंट्रेस्ट पे गर्ने हो। सीता फाइनान्स कंपनीले हाफ इयरली कंपाउंड इंट्रेस्ट पे गर्ने हो र लुम्बिनी फाइनान्स कंपनीले इयरली कंपाउंड इंट्रेस्ट पे गर्ने हो भन्ने यतिको इन्फर्मेसनबाट हामीले तलको क्वेशन गर्नुपर्ने हो है। एकचोटी म स्योर गरिहालौँ न, यो सबै पार्ट क्यामेरामा आयो कि आएन कुनै बेला। क्लियर छ, ल क्लियर छ, ठीक छ ल। अब हामीले हाम्रो क्वेशन ए नम्बर गर्छौँ। ए नम्बरमा के छ भने इफ CI is the compound interest of a sum P at the different rates R1%, R2%, R3% in the first, second and third years respectively, then write the formula to calculate CI। र यो क्वेशन हाम्रो 1 मार्क्स को क्वेशन हो, 1K लेखिएको हो, त्यो भनेको 1 मार्क्स को नलेज को क्वेशन हो है। अब यसमा सम P छ, रेट अफ इन्ट्रेस्ट एक वर्ष पहिलो वर्षमा R1%, दोस्रो वर्षमा R2% र तेस्रो वर्षमा R3% हो भने कुनै एउटा सम P अथवा प्रिन्सिपल भनेकै P को टोटल इन्ट्रेस्ट कति हुने होला इन द फर्स्ट एन्ड सेकेन्ड एन्ड थर्ड इयर गरेर टोटल इन्ट्रेस्ट कति हुने होला इन द 3 इयर। यसमा टाइम त तोकिएको छैन कि यति % को लागि यो सम को P को इन्ट्रेस्ट निकाल्नुस् भनेर, तर रेट त दिएको छ नि। फर्स्ट इयरमा R1%, सेकेन्ड इयरमा R2%, थर्ड इयरमा R3%। यसको अर्थ के हो भने यसमा चाहिँ हामीले 3 इयरसम्मको इन्ट्रेस्ट निकाल्नु पर्ने हो सम P को लागि। हामीले 3 इयर्स को सम निकाल्ने हो, के 3 इयर्स को इन्ट्रेस्ट निकाल्ने हो सम P को लागि। र कंपाउंड यो जुन इन्ट्रेस्ट हो कंपाउंडिङ, अब यो राइट द फर्मुला टु क्याल्कुलेट CI जुन लेखिएको हो, अब यो CI चाहिँ कंपाउंडेड
एनुअली हो अथवा कंपाउंडेड ईयरली हो कि कंपाउंडेड हाफ ईयरली हो कि कंपाउंडेड सेमी एनुअली हो केही गिभेन छैन हो त गिभेन भएन भने हामीले कंपाउंडिङ एनुअली मान्नुपर्छ वा कंपाउंडिङ ईयरली मानेर अनि बल्ल क्वेसन सल्भ गर्नुपर्छ है। सो यो सम पी को हामीले कंपाउंडिङ ईयरली हिसाबले अथवा कंपाउंडिङ एनुअली को हिसाबले हामीले यसको कंपाउंड इन्ट्रेस्ट निकाल्छौँ 3 इयरमा फर द सम पी र इयर मेन्सन छैन टाइम मेन्सन छैन तर तीनवटा डिफ्रेन्ट इयरको फर्स्ट इयर सेकेन्ड इयर र थर्ड इयरको त रेट मेन्सन छ हो त तीनवटा इयरको रेट मेन्सन हो भने टोटल टाइम हामीले 3 इयरसम्मको इन्ट्रेस्ट निकाल्ने हो त्यसमा र कंपाउंडिङ एनुअली गरेर। सो डाइरेक्ट फर्मुला हामीले याद गरेर लेख्दा पनि भयो अथवा म यहाँ बुकबाट आफ्नो फर्मुला कपी गर्दा पनि भयो अथवा म यहाँ लेखिदिन्छु त्यो पनि कपी गर्दा भयो है। डाइरेक्ट CI इज इक्वल्स टू डाइरेक्ट फर्मुला P1 प्लस R1 अपॉन 100 1 प्लस R2 अपॉन 100 1 प्लस R3 अपॉन 100 अनि -1 यति हाम्रो यो फर्मुला हुने भयो कंपाउंड इन्ट्रेस्ट को लागि। कंपाउंडिङ एनुअली छ भन्ने अथवा सेमी एनुअली छ भन्ने फॉर द फर्स्ट ईयर इफ रेट इज R1 एंड द सेकेंड ईयर इफ रेट इज R2 एंड फॉर द थर्ड ईयर इफ द रेट इज R3। यसरी गरेर हामीले यो CI को यो फर्स्ट क्वेशन ए नंबर को क्वेशन हामीले सक्यौ। अब यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनशट लिऊ यो मैले मेटिहाले यति चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनशट लिऊ हामीले है। यति हामीले स्क्रिनशट लिऊ यो चाहिँ मैले मेटे है ल यति चाहिँ स्क्रिनशट लिऊ हामीले यति चाहिँ मैले मेटे है यति चाहिँ हामीले स्क्रिनशट लिऊ यति मैले चाहिँ मेटे है। ल र यो यसमा चाहिँ यदि यसमा चाहिँ रेट 1 सपोज रेट यसैमा भनौँ न सपोज हाम्रो रेट 1 2 इयर को लागि हुन्थ्यो रेट 2 3 इयर को लागि हुन्थ्यो रेट 3 4 इयर को लागि हुन्थ्यो भने हामीले यहाँ 2 3 4 लेख्थ्यौं है र यो भनौँ टाइम T1 इयर को लागि यो टाइम T2 इयर को लागि यो रेट यो टाइम T3 को लागि यो रेट हुन्थ्यो भने यहाँ T1 T2 T3 हामीले लेख्थ्यौं। अहिलेको क्वेशनमा हाम्रो यो T1 यो T2 र यो T3 चाहिँ 1 इयर छ त्यही भएर हामीले लेखेनौं। यो यसको पावरमा T1 1 इयर छ T2 1 इयर छ T3 1 इयर छ त्यो लेख्नु परेन अहिले हामीले है। मानौँ न यो रेट R1 हुन्थ्यो 5 इयर को लागि भने T1 लेख्थ्यौं 5 इयर र यो रेट 2 सपोज 3 इयर को लागि हुन्थ्यो भने T2 लेख्थ्यौं 3 इयर यो रेट 3 इयर को लागि 4 इयर को लागि हुन्थ्यो भने T3 हामी लेख्थ्यौं 4 इयर र त्यसपछि टोटल त्यो 5 इयर 3 इयर 4 इयर गरेर टोटल 12 इयर को लागि कंपाउंड इन्ट्रेस्ट निकाल्न सक्थ्यौं हामीले सम पी को लागि है। यति चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनशट लिऊ यो मैले मेटिहाले। अहिले चाहिँ यो T1 T2 T3 1 इयर को छ त्यही भएर हामीले लेखेनौं है। ल यति मैले मेटिहाले है र फेरि कंपाउंडिङ एनुअली मानेको हो हामीले है। यो चाहिँ सुरुमै मैले भनिदिएको थिएँ हैन कंपाउंडिङ केही गिभन भएन भने हामीले एनुअली मान्नु पर्यो। यो नि 4 भइसकेको छ मेट्ने वाला ल ठिकै छ। अब हामीले बी नम्बर क्वेशन गर्छौं। बी नम्बरमा के छ क्याल्कुलेट द इन्ट्रेस्ट दैट द सीता फाइनान्स एन्ड लुम्बिनी फाइनान्स प्रोवाइड इन 2 इयर्स। अब सीता फाइनान्सले र लुम्बिनी फाइनान्सले 2 वर्षमा कति इन्ट्रेस्ट पे गर्ने हो त विमललाई। इफ विमलले 15000 डिपोजिट गरेको थियो हो त यसमा अब हामीले के गरिहाल्छौं भने यो पहिला भिडियो पज गरेर क्वेशन सहित नोट गरौँ है। यो सबै मैले मेटिहाले ए देखि र बी सम्म ए देखि बी सम्म पुरै मेटिहाले। अब यो 2 वर्षमा कति इन्ट्रेस्ट पे गर्ने त्यो निकाल्नु पर्ने हो। यो क्वेशन हामीले रिड गरिसक्यौ सो मैले यो मेटिहाले हैन। अनि त्यसपछि यता सल्भ गरे। अब यसमा हामीले छुट्टा-छुट्टै सीता कम्पनीको हाम्रो हाफ इयरली छ र लुम्बिनी कम्पनीको इयरली छ भने छुट्टा-छुट्टै निकाल्दिन्छौं दुईटैको लागि हामीले है। तो फोर्स यहाँ के लेख्छु पहिला वी हैव गिवन यो बी नम्बरको सोलुसनको लागि है। यो हाम्रो बी नम्बरको सोलुसनको लागि। अब यो वी हैव गिवन के छ p = रुपीस 15000 R1 कति छ 12%। वी हैव गिवन फॉर सीता फाइनान्स कंपनी यो फॉर सीता फाइनान्स कंपनी गरिहालौ एकचोटी मेटिहालौ यो
अनि फोर सीता फाइनेंस कंपनी दुईटैको पालै पालो निकालिहालौँ न हैन। फोर सीता फाइनेंस कंपनी पी इक्वल्स टू कति हो ₹15,000 टाइम कति हो 2 इयर दुईटैको लागि टाइम 2 इयर नै हो उसको लुम्बिनीको लागि पनि। अनि रेट R1 कति हो 12% तर पर एनम 12% कति हो पर एनम। अनि कंपाउंडिंग यसको कंपाउंडिंग कस्तो हो हाफ इयरली 12% पर एनम। एंड इंटरेस्ट इज कंपाउंडिंग हाफ इयरली अथवा कंपाउंडिंग सेमी एनुअली। इंटरेस्ट इज कंपाउंडिंग सेमी एनुअली अथवा हाफ इयरली दुईटा मध्ये एउटा लेखौ है। सेमी एनुअली अथवा हाफ इयरली दुईटा मध्ये एउटा लेखौ। अनि नाउ CI इज इक्वल्स टू अब यो हाफ इयरली को बेलाको फर्मुला हाम्रो कस्तो हुन्छ भने P टाइम्स 1 + R/200 अनि पावर 2t अनि t - 1 है। यो R1 गरौँ यो T1 गरौँ R1 गरौँ अनि T1 गरौँ हैन T1 गरौँ। अब यो भ्यालु राखौँ अनि सबै निकालिहालौँ। ल P को भ्यालु कति हो हाम्रो लागि 15,000 1 + R1 कति हो 12% 12 डिवाइडेड बाई 100 के अरे 12 डिवाइडेड बाई 200 R1/200 लेखेको छौँ भने हामीले यहाँ 12 मात्रै लेख्नु पर्यो है। R1/200 लेखेको छौँ भने हामीले 12 डिवाइडेड बाई 200 लेख्नु पर्यो कि नभए यहाँ यदि R1%/2 लेखेको छ भने R1/2 लेखेको छ भने यहाँ 12% लेख्नु पर्यो र त्यसपछिको स्टेपमा 12/100 गरिदिनु पर्यो र तर R1/2 हुनु पर्थ्यो। R1/2 भएको भए यहाँ इन्टु 12% गर्थ्यौँ R1 को ठाउँमा 12% लेख्थ्यौँ र 12% को साटो पछि 12/100 र इन्टु 2 गरेर 200 गर्थ्यौँ हामीले। र यो 2t मा अब t को भ्यालु कति हो हाम्रो लागि 2 इयर सो यो 2 × 2 अनि -1। अब यो हामीले पुरै एकैचोटि क्याल्कुलेटर प्रेस गरेर लेखौँ है भ्यालु पुरै एकैचोटि क्याल्कुलेटर प्रेस गरेर लेखौँ कि नभए म पाली पालो यदि गराउन खोजे भने यो भ्यालु हाम्रो लागि 15,000 हुन्छ र यो चाहिँ हाम्रो हुन जान्छ 0.06 को होल स्क्वायर -1 यो पार्ट मैले यतापट्टि अब गराएँ क्याल्कुलेसन यो हाम्रो भइहाल्छ अब कति यतापट्टि मैले गराएँ 15,000 अनि यो चाहिँ 1.06 को होल स्क्वायर 1.06 को होल स्क्वायर अनि -1 हैन। यो के को बराबर हो हाम्रो CI को बराबर हुँदैछ हैन। CI को इक्वल्स टु CI हुँदैछ। अब यो पुरै स्क्वायर इन्टु माइनस सबै गरेर म यो चाहिँ पहिले क्याल्कुलेट गरेर लेखेको हो। सो यो भ्यालु कति हो त्यो चाहिँ मैले यहाँबाट नोट गरिहालेँ। यो म चाहिँ पहिले क्याल्कुलेट गरेर लेखेको हो। यो कता लेखेको थियो तरिका 0.26247 यो भ्यालु पुरै यो स्क्वायर -1 गरेर 0.26247 र यो इन्टु 15,000 गरेर यो भ्यालु कति छ भने 3937.1544 ल। तर यो त हाम्रो के हो CI हो भने यो लास्टमा यो रुपीज हुन जान्छ। देयरफोर CI इज इक्वल्स टु कति भयो ₹3937.1544 यो डेसिमल पछि 4वटै डिजिट लेख्न आवश्यक छैन तर बढीमा जति डिजिट लेख्न सक्छौ त्यति धेरै मोर एक्युरेट हुन्छ। अझै मैले 26247 लेखेको अझै पनि लेख्न सक्थेँ मैले। हामीले जति धेरै लेख्न सक्छौँ त्यति धेरै डाटा एक्युरेट आउँछ मोर एक्युरेट आउँछ। ल यो CI हामीले यता सक्यौँ। अब यो देयरफोर सीता फाइनेन्स कम्पनी लास्टमा एकैचोटि लेखौँला। अहिले यसको भयो अब चाहिँ हामीले लुम्बिनी फाइनेन्स कम्पनीको लागि गर्छौँ है। हो त यसैमा म यो भिडियो पछिबाट नोट गरौँ अथवा स्क्रिनसट गरौँ यसैमा म चेन्ज गराएँ है। ल 4 अब यता लेख्छु म लुम्बिनी फाइनेन्स कम्पनी यता मैले चाहिँ अब के लेख्छु 4 लुम्बिनी फाइनेन्स कम्पनी 4 लुम्बिनी फाइनेन्स कम्पनी P यति नै हो T यति नै हो R यति नै हो तर कंपाउंडिंग एनुअली हो। अब यसको कंपाउंडिंग कस्तो हो यसको एनुअली अथवा इयरली। कंपाउंडिंग यसको कस्तो हो इयरली अथवा एनुअली। कंपाउंडिंग यसको कस्तो हो इयरली अथवा एनुअली। इयरली और एनुअली भनौँ न इयरली
और एनुअली। यसको इन्ट्रेस्ट कस्तो हो कंपाउंडिंग इयरली और एनुअली। र यसकोमा अब यहाँ R1 बाई यहाँ 100 हुन जान्छ, यहाँ पनि 100 हुन जान्छ। यो 2 इन्टु अब हुँदैन, यो T1 मात्रै आउँछ, यो अब T1 मात्रै आउँछ र यहाँ 2 इयर मात्रै आउँछ। अब यो चाहिँ हुन जान्छ 0.12 को स्क्वायर। अब यो हुन जान्छ हाम्रो 1.12 को स्क्वायर। अनि अब यो चाहिँ अर्कै आउँछ। अब यो कति आउँछ भने 0.2544 आउँछ यो। अनि यो पुरै गरेर 3816 आउँछ, यो पुरै गरेर 3816। अनि यो रुपीज डाइरेक्ट कति हुने भयो हाम्रो 3816 हो। त यसरी गरेर हामीले यो क्वेसनको क्याल्कुलेसन सकिसक्यौँ हो। अब लास्टमा यो भ्यालु लेखिदिन्छौँ। यो चाहिँ हामीले CI2 निकाल्यौँ, अघिल्लो CI लाई CI1 लेखौँ है। योभन्दा अघिल्लो CI लाई CI1 लेखौँ है। मैले CI यहाँ 2 लेखेँ, अघिल्लो CI मा मैले CI1 लेखेको थिएन, त्यो CI चाहिँ 1 लेखौँ है। ल यति चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ। म एकचोटि स्योर गरौँ तल समय आयो कि आएन। आएको छ, क्लियर छ। ल अब यो भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ। यो मैले मेटेर C नम्बर क्वेसन गराएँ। अब यो B नम्बरको क्वेसन हाम्रो चाहिँ कति मार्क्सको थियो भने त्यो मार्क्स त म एकछिनमा हेरिहाल्छु। म यति चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ है। यो आई थिंक 2 मार्क्सको हुनुपर्छ हाम्रो एप्लिकेसनको क्वेसन। अब 1 मार्क्सको हायर एबिलिटीको क्वेसन हो। यो क्वेसन हाम्रो 2 मार्क्सको एप्लिकेसनको क्वेसन थियो है। यो B नम्बरको क्वेसन हाम्रो 2 मार्क्सको एप्लिकेसनको क्वेसन थियो। अब लास्टमा यसको ल्याङ्ग्वेज लेख्नु पर्यो। CI1 र CI2 मात्रै निकालेर नछोडौँ है। लास्टमा यसको ल्याङ्ग्वेज लेख्नु पर्यो। यो चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ। मैले लास्टमा यसको ल्याङ्ग्वेज लेखिदिन्छु है। ल यो पहिला मेटिहालौँ। तेरिका यो मेट्ने नि फोकर भइसकेको छ कि यो धुनुपर्ने अवस्था बेला आइसक्यो। ल अब लास्टमा यसको ल्याङ्ग्वेज लेखिदिन्छौँ हामीले कि देयरफोर सीता फाइनान्स कंपनी पेज रुपीज यति। लास्टमा ल्याङ्ग्वेज लेख्छौँ देयरफोर सीता फाइनान्स कंपनी पेज, देयरफोर सीता फाइनान्स कंपनी पेज रुपीज उसको कति थियो सीता फाइनान्स कंपनीको 3937.1544 and Lumbini Finance Company page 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 and Lumbini Finance Company पेज रुपीज कति थियो उसको 3816 मेरो विचारमा। यस रुपीज 3816 पेज यति रुपीज टू बीमेल हैन बीमल एज कंपाउंड इंट्रेस्ट, टू बीमल एज कंपाउंड इंट्रेस्ट in 2 year according to their policy है। लास्टमा यसरी हामीले ल्याङ्ग्वेज लेखौँ है। त्यो CI1 र CI2 इक्वल्स टू मात्रै यति गरेर नछोडौँ है। भ्यालुलाई ल्याङ्ग्वेजमा लेखौँ। किनभने क्वेसन ल्याङ्ग्वेजमा सोधेको हो कि कति पे गर्छ भनेर। ल अब यति चाहिँ भिडियो पज गरेर नोट गरौँ अथवा स्क्रिनसट गरौँ, त्यो गर्नु पर्दैन। अब यता भइहाल्छ। अब C नम्बरमा क्वेसन के छ भने 1 मार्क्सको क्वेसन हो र हायर एबिलिटीको क्वेसन हो कि 2 वर्षपछि यही इन्ट्रेस्टको रुपीजलाई हो 2 वर्षपछि यही इन्ट्रेस्टको रुपीजलाई हामीले अथवा तपाईले अथवा तिमीले कुन ब्याङ्कमा राख्न यो बिमललाई हामीले सजेस्ट गर्छौँ त। 2 वर्षपछि यो झिकेको रुपैयाँलाई कुन ब्याङ्कमा राख्न अथवा कुन कम्पनीमा राख्न सजेस्ट गर्ने हो त। जुन कम्पनीले बढी इन्ट्रेस्ट दिन्छ त्यो कम्पनीमा राख्न सजेस्ट गर्छौँ हामीले हो। त त्यो क्वेसन एकचोटि म लेखिहाल्छु अनि एन्सर गरिहाल्छु है। C नम्बरमा क्वेसन के हो भने व्हिच फाइनान्स वुड यु रिकमेन्ड on keeping all the money
on keeping all the money in after 2 years. Money in after 2 years and why? 2 years and why? 2 years and why? हो तो अभियसली लुम्बिनी फाइनेंस कंपनी यो क्वेश्चन हाम्रो 1 मार्क्स को हायर एबिलिटी को क्वेश्चन हो। योभन्दा अघिल्लो क्वेश्चन हाम्रो 2 मार्क्स को एप्लिकेशन को क्वेश्चन थियो बी नंबर, मैले 2A लेख्न छुटाएको थियो त्यहाँ। ल अब यसको आन्सर डाइरेक्ट के भइहाल्यो हाम्रो लुम्बिनी फाइनेंस कंपनी। लुम्बिनी फाइनेंस कंपनी अनि वाई अनि बिकज लुम्बिनी फाइनेंस कंपनी सिन्स it pays means Lumini finance company pays more interest than Sita finance company Sita finance company in same interval of time अथवा in same interval of time है। इन सेम इन्टरभल अफ टाइम लुम्बिनी फाइनेंस कंपनीले सीता फाइनेंस कंपनी को तुलनामा बढी ब्याज पे गर्दछ, बढी इन्ट्रेस्ट पे गर्दछ अथवा बढी इन्ट्रेस्ट पे गर्छ कम्पाउन्ड इन्ट्रेस्ट बिमललाई भने बिमल होस् अथवा अरू पनि कोही होस् त्यसलाई हामीले लुम्बिनी फाइनेंस कम्पनीमा रिकमेन्ड गर्छौँ कि त्यसमा पैसा इन्भेस्ट गर्नुस् अथवा त्यसमा पैसा राख्नुस् हो। ल अब यसरी गरेर यति गरेर हामीले भिडियो चाहिँ यो क्वेशनको लागि सक्यौँ। अर्को क्वेशन अर्को भिडियोमा गरौँला, मसँग टाइम अलि कम छ। सो भिडियो त्यस्तो युजफुल र इम्पोर्टेन्स पहिला मैले भिडियोमा बोल्ने मेरो लेक्चरबाट पनि नोट बनाऊ र यहाँ बोर्डमा गर्ने हरेक रफ फेयरबाट पनि नोट बनाऊ है। हरेक रफ फेयर पनि आफ्नो कपीमै नोट गरौँ र मैले बोल्ने लेक्चरबाट पनि यसो नोट बनाऊ हामीले है। र भिडियो त्यस्तो युजफुल र इम्पोर्टेन्स लागेमा आफूले च्यानललाई सब्स्क्राइब गरौँ र च्यानललाई सेयर पनि गरौँ र भिडियोमा टनै लाइक कमेन्ट गरौँ र आफ्नो साथीहरूलाई पनि च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई सेयर र भिडियोलाई टनै लाइक कमेन्ट गरौँ भिडियोमा है। र यति भन्दै आजको लागि यो भिडियोमा अहिले यति नै गर्छौँ हामीले टिल देन सबैलाई बाई बाई, टेक केयर अफ योर्स।